जय भोलेनाथ, जय शम्भु। हजुरहरू स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सधैँभरि स्वस्थ व्यस्त र आनन्दित रहनुलाई यही नै कामना मेरो हजुरका लागि रहेको हुन्छ। म जहिले पनि नयाँ नयाँ विषयवस्तुमा चर्चा गर्नका लागि हजुरको साथमा आइरहेको छु र हजुरलाई भिडियो बनाएर दिइरहेको छु र हजुरहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिलेसम्म एकपटक सब्सक्राइब गर्नुहोला अनि हाम्रो भिडियोलाई लाइक पनि गर्नुहोला। म एउटा आज धेरै महत्त्वपूर्ण कुरामा चर्चा गर्दैछु तर सुन्दाखेरिमा चाहिँ एउटा मजाक जस्तो पनि लाग्न सक्छ, सानो कुरा जस्तो पनि लाग्न सक्छ, तर यसको भित्री रहस्यहरू हामी प्रवेश गऱ्यौँ भने, यसका शास्त्रीय चिजहरूमा हामी प्रवेश गऱ्यौँ भने, त्यो जति सोच्दाखेरिमा मजाक छ, जति सोच्दाखेरिमा सजिलो छ, त्यति सजिलो चाहिँ यसका भित्री रहस्यहरू चाहिँ छैनन्। त्यसैले गर्दा सकेसम्म हामीले भिडियो जतिको भन्छ, 8-10 मिनट जतिको भन्ला, हामीहरूले त्यही समयलाई चाहिँ विशेष तरिकाले एउटा सानो चिजलाई दिउँ अथवा सानो चिजको भयङ्कर रूपलाई दिउँ। मैले हजुरलाई भनिसकेको छु भिडियोको टाइटलमा पनि, कुचोको सही प्रयोग बनिन्छ मालामाल। कुचोको सही प्रयोग भए पो मालामाल बनिन्छ त, कुचोको नराम्रो प्रयोग बनिन्छ कङ्गाल, यो पनि हुनसक्छ। कुचोको नराम्रो प्रयोग, कुचोको अपमान हुनसक्छ, धोती न टोपीको सङ्केत, यो पनि हुनसक्छ। हरेक कुराहरू जहाँनिर राम्रो छ भने हजुरले नराम्रो छुट्याउन सकिहाल्नुहुन्छ। त्यसैले गर्दा कुचोको सही प्रयोगले हजुरको जीवनमा कसरी परिवर्तन गर्छ यसको बारेमा चर्चा गर्नेछु। घरमा हुने चिज भनेको लक्ष्मी पर्दा हुने गर्दछन्, किनकि लक्ष्मीको कृपा भनेको हजुरको घरमा हुन्छ। हजुरको घरमा लक्ष्मी हुनुहुन्छ भने पैसो पनि हुन्छ, धन पनि हुन्छ, प्रेम पनि हुन्छ, सबै कुरा हुन्छ। लक्ष्मी हुनुहुन्न भने हजुरको घर भनेको न पैसा हुन्छ, हजुरहरू एउटा कङ्गालको अवस्थामा हजुरहरू अगाडि बढ्न सक्नुहुनेछ। त्यसैले गर्दाखेरि म हजुरका लागि भन्दैछु कि कुचोलाई लक्ष्मीको रूपमा लिएको छ अथवा लक्ष्मी रिसाउने र लक्ष्मी खुसी हुनेको रूपमा लिएको छ अथवा एउटा कुनै साधन हो लक्ष्मीको कुचो, है त, यो कुरा हजुरले बुझ्नुहोला। जस्तै लक्ष्मीलाई खुसी बनाउनका लागि कुचोको केही प्रयोगहरू छन् र लक्ष्मीलाई दुखी बनाउनका लागि हामीले कुचोलाई केही प्रयोग गर्ने गर्दछौँ। त्यसैले गर्दा केही सुधार गर्ने कुराहरू र केही हामीले ध्यान दिनुपर्ने कुराहरूको बारेमा म हजुरका लागि स्टेप बाई स्टेप सम्झाउने प्रयास गर्नेछु। आउनुहोस् अब भिडियोलाई छिट्टोभन्दा छिट्टो सुरु गरौँ। पहिला सुरुमा त एउटा कुरा चाहिँ म के गर्छु भन्दाखेरिमा, पुरानो कुचो, हजुरको पुरानो जुन कुचो छ नि, त्यो कुचोलाई कसैले फेरि के गर्नुहुन्छ, फुत्त फ्याँकिदिने, बाटोतिर फ्याँकिदिने, जतमा उतै बिना काममा भर्खरको भर्खर फ्याँकिदिने। जस्तै नयाँ ल्याउनु भयो, फ्याँक्नु भयो, सक्यो, कुनै दिन पनि छैन, कुनै विशेष अवसर पनि छैन, विशेष समय पनि छैन, पुरानो कुचो त्यो फ्याँकिदियो। फ्याँकिदिइसकेपछि त्यो बाटोमा कता गयो, कसैले कुच्यो, नाग्यो, जे पनि गर्यो, तर त्यसले हाम्रो जीवनमा कति असर गर्छ भन्ने कुरा अब सुन्नुहोस्। यदि हजुरले पुरानो कुचोको यदि सही प्रयोग गर्नुहुन्न भने हजुरको घरमा लक्ष्मी टिक्नुहुन्न, हजुरको घरमा पैसा फसिरहन्छ, हजुरले पैसालाई कहिले पनि बचत गर्न सक्नुहुन्न, हजुरले धनकै कारणले गर्दाखेरिमा हजुरले शिर निहुराउनुपर्ने वातावरण पनि आउन सक्छ। त्यसैले गर्दा पुरानो कुचोको व्यवस्थापन उचित समयमा हुनुपर्नेछ। पुरानो कुचो जुन पायो त्यही समयमा फ्याँक्नु भनेको लक्ष्मीलाई घरबाट बाहिर निकाल्नुको सङ्केत हो। त्यसैले गर्दा हजुरको लागि यो महत्त्वपूर्ण टिप्स भनेको पुरानो कुचोलाई व्यवहारिसे तरिकाले बेमौसमी समयमा हजुरले कहिले पनि नफ्याँकौँ। फ्याँक्ने कहिले? फ्याँक्ने भनेको कुचोलाई शनिबार, शनिबारको दिनमा हजुरले कुचो फ्याँक्न सक्नुहुनेछ। कुचोलाई कसैले कुच्ने ठाउँमा होइन, कुचोलाई कसैले नाग्ने ठाउँमा होइन, कुचोले कसैले लात मार्ने ठाउँमा होइन। जतिपटक हजुरको कुचोलाई लात मार्छ, जतिपटक हजुरको कुचोलाई कुल्चिन्छ, त्यति नै गरेर हजुरका लागि घरमा सुख शान्ति समृद्धि र धनको हजुरको घरमा कमी हुनेछ। त्यसैले गर्दा कुचोलाई उचित स्थानमा हजुरले फ्याँक्न जरुरी हुन्छ र शनिबारको दिन हजुरका लागि फ्याँक्न सक्नुहुनेछ पुरानो कुचोलाई। र अर्को कुरा, ग्रहण सकिसकेपछि, जो ग्रहण लाग्छ नि, ग्रहण सकिसकेपछि पनि पुरानो कुचोको हजुरले विसर्जन गर्न सक्नुहुनेछ। यो टिप्स पनि मैले हजुरका लागि पहिलो टिप्सको रूपमा हजुरको सामुन्ने राखेँ। अर्को रहेको छ, बिहिबार शुक्रबार एकादशीमा कहिले पनि भुलेर पनि हजुरले पुरानो कुचोलाई नफ्याँक्नुहोला। यदि बिहिबारको दिन, एकादशीको दिन अनि शुक्रबारको दिन यदि हजुरले पुरानो कुचो फ्याँक्नुहुन्छ भने हजुरको घरमा दरिद्रता आउँछ र लक्ष्मीजीको हजुरको घरमा कहिले पनि बास हुँदैन। यदि लक्ष्मीजीको बास हजुरको घरमा गराउने हजुरलाई इच्छा छ, आकाङ्क्षा छ, प्रेम छ भने
हजुरका लागि मैले यही भन्न चाहन्छु कि पुरानो कुचोलाई कहिले पनि बिहीबार शुक्रबार र विशेष तरिकाले हजुरले एकादशीको दिनमा चाहिँ नफ्याँक्नु होला। अर्को टिप्स म हजुरका लागि दिन चाहन्छु, बिहीबारको दिन हजुरले घरमा झाडु लगाउनुहोस्। झाडु लगाइसकेपछि त्यो झाडु लगाएको स्थानमा चाहिँ हजुरले गङ्गाजलको जल छर्किदिनुहोस्। अनि त्यही छर्किँदै गर्दा लक्ष्मीजीलाई भन्नुहोस्, लक्ष्मीजी घरमा मेरो बिरामी कोही सदस्य हुनुहुन्छ, उहाँलाई चाहिँ ठिक बनाइदिनुहोस्। चुड्कीको भरमा एउटा झाडु लगाएर गङ्गाजलको पानी छेप्दा बित्तिकै, जल छेप्दा बित्तिकै हजुरको जीवनमा उन्नति र प्रगति हुनेछ। तर अर्को चिज पनि हुनेछ, त्यो भनेको घरको सदस्यको बिमार अत्याधिक धेरै बढिरहेको छ, अस्पताल लाँदा पनि निको भइरहेको छैन, रहस्यमय तरिकाले बिमारी हुनुहुन्छ भने यसमा पनि हजुरका लागि शुभ प्रभाव आउनेछ। अर्को कुरा रहेको छ हजुरका लागि, अर्को टिप्स दिन्छु, सुनको तारले बाँधेर, सामान्य सुनको तारले बाँधेर कुचोलाई, सानो कुचो यता सानो कुचो लिएर आउने र सुनको तारले बाँधेर यदि हजुरले त्यसलाई बाकसमा, पैसाको बाकसमा राख्नुहुन्छ भने हजुरको घरमा धन प्राप्ति हुनेछ, पैसाको हजुरले मुठो प्राप्ति गर्नु। यो उपाय हजुरले गर्दाखेरिमा हजुरको घरमा पैसा फस्ने, पैसा नटिक्ने, पैसा नबस्ने समस्याहरूको पनि विशेष तरिकाले हल हुने गर्दछ। एउटा सानो सुनको तार, सुन मिसिएको तार, अब सुनेको तार त मुस्किल होला, तर सुनको मिसाएको तारलाई कुचोले बाँध्ने के, तल फेदमा चाहिँ बाँधेर सानो कुचो, एउटा यति हातको सानो बाकसमा अटाउने खालको कुचोलाई चाहिँ ट्याक्क राख्ने, हजुरले त्यो गर्नुभयो भने पनि हजुरको लागि धन हानि, धन फस्ने, धन नटिक्ने समस्याको समाधान हजुरका लागि हुनेछ। नयाँ कुचो हजुरले शनिबार प्रयोग गर्न सक्नुहुन्छ। कुचो किन्दाखेरिमा कहिले किन्ने, शनिबारको दिन प्रयोग गर्ने, अथवा शनिबारको दिन नयाँ कुचोको प्रयोग हजुरले गर्नुभयो भने हजुरका लागि विशेष किसिमको लाभ पनि हुनेछ। अर्को रहेको छ, कुचोलाई कहिले पनि नकुल्चिनु। यदि हजुरले घरमा कुचोलाई कुल्चनुहुन्छ, कुल्चेर हिँड्नुहुन्छ, लात मारेर हिँड्नुहुन्छ, अझ घरकी बुहारी सदस्य जो स्त्री हुनुहुन्छ उहाँहरूले कुचोलाई यदि लात मार्नु भनेको ठुलो अपमान हो। यदि हजुरले दैनिक रूपमा कुचोलाई लात मार्नुहुन्छ भने पनि हजुरको घरमा लक्ष्मीको प्राप्ति हुँदैन र लक्ष्मी कहिले पनि पैसा हजुरको घरमा टिक्ने छैनन्। अर्को कुरा रहेको छ, कुचोलाई ननाग्ने। कहिले पनि कुचोलाई एउटा त कुल्चने भयो, अर्को चाहिँ ननाग्ने। यदि नागेर यता र उता यदि कुचोलाई हिँड्नुहुन्छ भने हजुरका लागि अशुभ हुन्छ। अर्को कुरा पनि दैलामा कुचो कहिले पनि नछोड्ने। अर्को कुरा पनि कुचोलाई कहिले पनि हजुरले चिसो बनाएर नछोड्ने। चिसो भए पनि अकस्मात रूपमा त्यसलाई सुकाउने, सुकाएर राख्ने, चिसोको चिसो जहिले पनि त लेदोमा पानीमा राख्ने काम त्यस्तो चाहिँ कहिले पनि नगर्ने। र बढारिसकेपछि हजुरले के गर्ने, त्यसको घुरहरूलाई चाहिँ सफा गरेर एउटा सफा बनाएर त्यो कुचोलाई चाहिँ राख्नुपर्छ। अर्को कुरा रहेको छ, ठाडो कहिले पनि हजुरले नराख्ने। यदि कुचोलाई ठाडो बनाएर राख्नुहुन्छ भने पनि यस्तै ठाडो माथि फर्काएर राख्नु पनि हजुरको लागि धन हानिको सङ्केत हुनेछ। हजुरको घर बिक्रिरहेको छैन, पसल बिक्रिरहेको छैन, हजुरका लागि सुख शान्ति समृद्धिको कमी छ, आर्थिक समृद्धिको कमी छ, घर छिट्टै बेच्न चाहनुहुन्छ, पसल छिट्टै बेच्न चाहनुहुन्छ भने तिनवटा कुचा किन्नुहोस्। शनिबारको दिन तिनवटा कुचा किनेर हजुरले शिवालयको मन्दिरमा अथवा कुनै पनि मन्दिरमा लगेर, मन्दिरको बाहिर लगेर खुसुक्क राखिदिनुहोस्। मन्दिरमा लगेर खुसुक्क राखिदिनुहोस्, राखेर आउनुहोस्, त्यो कुचो जे भए हुन्छ, मन्दिरमा राखिदिनुहोस्, जे भए हुन्छ, तर हजुरको पसल बिक्री हुन्छ र हजुरलाई कुनै पनि समस्या, घर नबिकेर घर सम्बन्धी समस्या कुनै पनि लागिरहेका छन् भने पनि हजुरले त्यो समस्याबाट पनि हजुरले मुक्ति पाउन सक्नुहुनेछ सजिलैसँग। हजुरलाई कस्तो लाग्यो हाम्रो भिडियो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। कुचोको विशेष प्रयोग मालामाल भन्ने टिप्स लिएर उपस्थित भएको छु। यदि हजुरले कुचोलाई लात मार्नुहुन्छ, कुचोलाई नराम्रो गर्नुहुन्छ भने हजुरको घरमा लक्ष्मी कहिले पनि टिक्नुहुन्न, किनकि घरको फोहोरलाई फ्याँक्ने काम भनेको कुचोले गर्छ, घरलाई स्वच्छता पवित्रता राख्ने काम भनेको कुचोले गर्छ। यदि हजुरले दुई दिन पनि कुचो लगाउनु भएन भने हजुरको घरमा खाना पानी खान पनि घिन लाग्ने जस्तो हुन्छ। त्यसैले गर्दा कुचोको सही प्रयोग मालामाल बल्ने टिप्स म हजुरलाई दिइसकेको छु। अहिले भने म हजुरको साथबाट बिदा हुन्छु। जय भोलेनाथ, जय शम्भु, जय कैलाश भगवान्।